ओके सबैभन्दा पहिला हामीले कुरा गरौँ दराज सेलको बारेमा, जुन चाहिँ होइन 11.11 को चाहिँ एउटा मेगा सेल भएको थियो वान डेको। तपाईँहरू चाहिँ केही सामानहरू पर्चेस गर्नुभयो या गर्नुभयो भने यसमा तपाईँहरूलाई चाहिँ दराजको जुन चाहिँ अफरहरू लागिरहेको हुन्छ 11.11 चाहिँ के कस्तो लाग्यो हाम्रो कम्युनिटी ट्याबमा गएर अवश्य पार्टिसिपेट गर्नुहोला। यसको साथसाथ यदि तपाईँ गेमर हो र तपाईँले स्पेसली चाहिँ होइन कारको गेम हुन्छ, रेसिङ गेमहरू चाहिँ खेल्नु चाहिँ तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो एउटा गेम हामीले चाहिँ बेन्च मार्क लिएर आएको छौँ। लो पिसी होइन, लो एन्ड पिसीमा पनि एकदमै राम्रोसँग चल्छ, जुन चाहिँ फोर्जाको चाहिँ फोर्जा होराइजन 5 रहेको छ, एकदमै राम्रो चाहिँ ओपन वर्ल्ड गेम रहेको छ। यसको बारेमा बेन्च मार्क तपाईँले चेक गर्न चाहनुहुन्छ त्यो भिडियो पनि अवश्य हेर्नु होला। हामीले चाहिँ आज दिउँसो चाहिँ त्यो भिडियोलाई अपलोड गरेका छौँ। यसको साथसाथ सायद भोलि हामीले चाहिँ अर्को एउटा भिडियो अपलोड गर्छौँ, जुन चाहिँ लाइभ हामीले चाहिँ यसो उनीहरूको चाहिँ एक्सपेरिमेन्टहरू चाहिँ हामीले गर्नेछौँ, जुन चाहिँ जो जति पनि एफपिएस दिएको छ कस्तो छ के छ सम्पूर्ण कुराहरूको चाहिँ अर्को एउटा भिडियो पनि म तपाईँलाई चाहिँ अपलोड त गर्ने नै छु। फाइनली म्याकबुक प्रो 16 नेपाली बजारमा चाहिँ एभाइलेबल भएको छ, जसमा तपाईँहरूले चाहिँ 120 हर्जको रिफ्रेस देख्न सक्नुहुन्छ। साथमा चाहिँ M1 Max चिप चाहिँ यसमा एभाइलेबल रहेको छ। प्राइस कति हामीले कुरा गर्ने हो, जुनको स्टार्टिङ भेरियन्स रहेको छ त्यसको प्राइस चाहिँ 380,000 चाहिँ स्टार्ट भएको छ। माइक्रोसफ्टले पनि आफ्नो चाहिँ अर्को एउटा सर्फेसलाई पनि लन्च गरिसकेको छ, जुन चाहिँ अब होइन गुगलको जुन क्रोम ओएस छ त्यसको टक्करमा चाहिँ माइक्रोसफ्टले सर्फेस एसई नामको चाहिँ एउटा चाहिँ लन्च गरेको छ। त्यो एउटा लाइट विन्डोज 11 रहेको छ, यसमा हेरौँ चाहिँ कतिको चल्छ के गर्छ न। योभन्दा पहिला पनि धेरै नै ट्राई गरेको थियो, अब हेरौँ। बाई द वे तपाईँहरूमध्ये कतिजना साथीहरूले चाहिँ क्रोम बुकको एक्सपेरिमेन्ट गर्नुभएको छ या एक्सपिरियन्स गर्नुभएको छ न, हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। यदि हामीले लिक्स रुमरकै कुराहरूलाई मध्यनजर राख्यो भने चाहिँ सामसङले आफ्नो चाहिँ ए सिरिजमा अर्को एउटा मोबाइललाई छिटै लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ, जुन चाहिँ सामसङ ग्यालक्सी A13 5G भेरियन्सको हुनेछ। यसले अलरेडी नै FCC चाहिँ सर्टिफिकेट पनि पाइसकेको छ। रियलमीले पनि आफ्नो चाहिँ टिभी स्टिकलाई अलरेडी नै लन्च गरेको छ, जुन चाहिँ उसले चाहिँ युरोप मार्केटमा लन्च गरेको छ र चाहिँ होइन डेफिनेटली हाम्रो चाहिँ एन्ड्रोइड टिभी स्टिक नै रहेको छ। यो 4K रेजुलेसनमा चाहिँ उनीहरू चाहिँ दिने चाहिँ कुराहरू गरेको छ। यदि हामी यिनीहरूको चाहिँ प्राइसकै कुरा गर्ने भने चाहिँ युरोपमा चाहिँ होइन 55 युरोमा चाहिँ उनीहरूले चाहिँ लन्च गरेको छ। मेन त हुन्छ नेपाली बजारमा कहिले उनीहरूले आफ्नो प्रडक्टहरूलाई चाहिँ लन्च गर्छन्। मोट्रोलाको पनि फ्ल्यागसिप लेभलको मोबाइल जुन चाहिँ मोट्रोला HX र होइन S30 Ultra चाहिँ 5K रेन्डरहरू चाहिँ बाहिर आएको छ, भने चाहिँ 5K चाहिँ रेजुलेसन हुन्छहरू भन्ने कुरा पनि आएको छ र केही रेन्डरहरू चाहिँ बाहिर आएको छ, जुन रेन्डरहरू तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। पब्जी न्यू स्टेट जुन चाहिँ हिजो चाहिँ उसलाई चाहिँ अपडेट चाहिँ पुस गरिसकेको थियो, सायद तपाईँहरूमध्ये धेरै साथीहरूले चाहिँ होइन यसलाई अपडेट गर्नुभएको होला, खेल्नु होला, कस्तो लाग्यो कस्तो भयो होइन तपाईँको चाहिँ एक्सपिरियन्स चाहिँ हाम्रो चाहिँ कमेन्टमा गर्न सक्नुहुनेछ। यसको साथसाथ चाहिँ होइन उनीहरू चाहिँ नयाँ चाहिँ रोल ब्याक गर्ने पनि कुराहरू आएको, त्यहाँ एउटा प्रब्लमहरू भएको छ। धेरै जस्तो स्वामीको डिभाइसहरूमा चाहिँ यो मोबाइल चाहिँ क्र्यास भएको भन्ने कुरा पनि आएको छ, यो चाहिँ गेम चाहिँ मोबाइलमा चाहिँ क्र्यास भएको भन्ने कुरा पनि आएको छ। यसको साथसाथ चाहिँ अरू डिभाइसहरूमा पनि राम्रो तरिका चाहिँ नचलेको भन्ने कुरा पनि आएको छ। हेरौँ अब सायद चाहिँ ग्राफिक्स गर्दाखेरि या ऱ्यामले गर्दाखेरि एक्ज्याक्टली थाहा छैन, तर चाहिँ यसको चाहिँ नयाँ चाहिँ अपडेट चाहिँ उनीहरूले पोस्ट गर्छन् भन्ने कुरा पनि आएको छ। तपाईँहरूमध्ये कतिजना साथीहरूले चाहिँ यो प्रब्लम फेस गर्नुभएको थियो, सामसङले चाहिँ आफ्नो चाहिँ 40 प्रडक्टको चाहिँ अवार्डहरू जितेको छ, जुन चाहिँ CES 2022 भएको छ, त्यसमा चाहिँ उसले चाहिँ 40 अवार्डहरू चाहिँ जितेको छ, भनेपछि उनीहरूको चाहिँ प्रडक्टहरू चाहिँ एकदमै राम्रो रहेको छैन, अब छ धेरै नै भएको थियो, स्पेसल चाहिँ अनलाइनमा भएको थियो र अनलाइनमा चाहिँ हुँदाखेरि चाहिँ एकदमै राम्रो चाहिँ उनीहरू चाहिँ अवार्डहरू चाहिँ जितेको छ, जुन चाहिँ एकदमै राम्रो कुरा। लिस्टहरू तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ, डेफिनेटली उनीहरूको फोर लेभल मोबाइल क्राइम सेपको मोबाइल अनुसार जुन उनीहरूले हार्ड डिस्क निकालेको थियो SSD होइन त्यो चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ चल्छ पनि र यस तिनीहरूले चाहिँ अवार्ड पनि जितेको छ। यदि हामीले लिक्स रुमरहरूकै कुराहरूलाई मध्यनजर राख्ने भने चाहिँ अब चाहिँ 1+10 पनि लन्च हुने चाहिँ तयारी गरिरहेको छ र यसले पनि रिब्रान्डिङ गर्छ, जुन चाहिँ तपाईँहरूलाई थाहा नै छ कि 1+ र ओप्पो चाहिँ मर्ज भइसकेको छ र ओप्पो रेनो 7 प्रोलाई उनीहरूले चाहिँ रिब्रान्ड गरेर 1+10 नामबाट चाहिँ लन्च गर्छ भन्ने चाहिँ एउटा रिपोर्ट आएको छ। अब चाहिँ रिब्रान्ड गर्ने चाहिँ अब चाहिँ चलनै आइसकेको, अब धेरै जस्तो कम्पनीले चाहिँ अनि एउटा नामबाट चाहिँ मोबाइल निकाल्यो त्यसको धेरै नै गर्ने, अब स्वामीको तपाईँलाई थाहा छ एउटै मोबाइल चाहिँ 3-4 नामबाट चाहिँ उसले चाहिँ लन्च गर्छ। साथीहरू आजको अपडेट चाहिँ यही नै रहेको छ, मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव भए कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला।